नमस्कार, स्टार टाइम्स में स्वागत छ। म अप्सरा गौतम। स्टार टाइम्स में हामी विभिन्न क्षेत्र का व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौं। हामीले यस कार्यक्रम मार्फत राजनैतिक, सांस्कृतिक, सामाजिक लगायतका अन्य विषयहरू पनि समेट्ने गर्दछौं। विशेष गरेर अहिले पछिल्लो समय नेकपा एमालेले सुन प्रकरणलाई लिएर संसद अवरोध गर्दै आएको कुरा छ, जुन हामीले देखिरहेका छौँ, जसले गर्दाखेरि संसदबाट निर्णय हुनुपर्ने कतिपय कुराहरू निर्णय हुन सकिरहेका छैनन्। यति बेला देशमा डेङ्गु लगायत पशुमा देखिने लम्पे स्पिनका समस्याहरू बढिरहेका छन्। यिनै समस्यालाई संसदमा लगेर कुरा उठाउनु पर्ने समयमा संसद यसरी बन्दी बनिरहँदा के कस्ता समस्याहरू आइपरेका छन् त, र पछिल्लो राजनीतिक अवस्थाका विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराईज्यू। स्वागत छ सर यहाँलाई। धन्यवाद। सबैभन्दा पहिला हामी अब अहिले चर्चामै छ होइन, सुन प्रकरण, त्यसैका कारणले संसद बन्दी पनि बनिरहेको छ, जुन नेकपा एमाले केही समयदेखि संसद अवरोध गर्दै आइरहेको छ। यो एमाले कहिलेसम्म अवरोध गर्ने सोच बनाएको छ, यो कहिलेसम्म बन्दी बनाउने हो संसदलाई? सबभन्दा पहिला एउटा कुरा के प्रश्न गरौँ भने, नेकपा एमाले संसदलाई अवरोध गरेको होइन। खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तो राष्ट्रको असाध्यै संवेदनशील ठाउँ, सुरक्षा सामरिक सबै हिसाबले चाहिँ महत्त्वपूर्ण नाकाबाट चाहिँ क्विन्टलका क्विन्टल सुनहरू पास हुन्छ। त्यहाँ उपस्थित भएको त्यो अध्यागमनले केही गर्न सक्दैन, त्यहाँ उपस्थित भएको गृहको नेपाल प्रहरीले केही गर्न सक्दैन, त्यहाँ उपस्थित भएको अर्थ मन्त्रालयको भन्सारले केही गर्न सक्दैन। भनेपछि त्यो परिस्थिति यथावत रहनु भनेको राष्ट्रको लागि पनि लज्जाको कुरा हो। अहिलेसम्म आयो, अपचलन भयो, साह्रै ठुलो देशको चाहिँ बेइज्जती पनि भयो। त्यति मात्र होइन, अब यो सदाका लागि कसरी यसलाई अन्त्य गर्ने र यो प्रवृत्तिको अन्त्य नगरिकन चाहिँ यस्ता घटनाक्रमहरू नरोकिकन चाहिँ हामीले जुन प्रकारको चाहिँ यो एक किसिमको चाहिँ तस्करी मुलुकमा मौलाएको छ, त्यो तस्करी रोक्न सक्दैनौँ भनेर एमाले यो गम्भीरताका साथ उठायो। र नेपाल प्रहरीको सिआइबीले जसरी अहिले अनुसन्धान गरिरहेको छ, खास ठाउँमा पुगेपछि सिआइबीको अनुसन्धान त रोकिँदो रहेछ, त्यो कुरा देखियो यहाँ। जस्तै कि बालुवाटार जग्गा प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराईसम्म पुग्यो, पुग्ने बित्तिकै बालुवाटारमा गठबन्धनको बैठक बसेर उहाँहरूलाई केही नगर्ने र त्यसको उपाय खोज्न महान्यायाधिवक्तालाई निर्णय के अरे अधिकार दिने, जिम्मेवारी दिने भनेर निर्णय गर्छ। सुन प्रकरणमा पूर्व सभामुख जस्तो जिम्मेवार व्यक्तिले चाहिँ सुन ल्याउने मान्छे मुख्य अभियुक्तसँग चाहिँ 22 पल्ट 24 पल्ट टेलिफोन संवाद गरेका छ। त्यही बखतमा उहाँको छोराले 200 भन्दा धेरै पल्ट उहाँले संवाद गर्नुभएको छ, भात कहाँ खाउँ, खाजा कहाँ खाउँ भनेर फोन गरे त होइन होला, छिक्क त्यही सुन आएकै बेला परेको छ, अथवा घरायसी कुरामा बिहाबारीका विषयमा कुनै कार्य गर्नलाई सल्लाह गरे त होइन होला, त्यो त प्रमाणले देखिँदो हो। त्यहाँ पुगेपछि त्यो पनि रोकिन्छ। अर्थात् गृह मन्त्रालय मातहतको चाहिँ नेपाल प्रहरीको कि त सेटिङमा कि बेखबरमा त्यहाँबाट सुन त बाहिर आएकै हो नि। अब यो सुन पक्राउ गरेको पनि त राष्ट्रिय अनुसन्धान विभागले हो, गृहले पनि होइन, अर्थले पनि होइन। भनेपछि अब सिआइबीको त्यो ल्याकत त छैन, अर्थमन्त्रीसँग सोध्न पनि क्षमता राख्दैन, गृहमन्त्रीसँग नि सोध्न राख्दैन, उहाँहरू प्रत्यक्ष यसमा संलग्न हुनुहुन्छ। त्यो विशाल भट्टराईले भने होइन, स्वयं सत्तापक्षका सांसदहरूले संसदमै माइक समातेर बोल्नु भएको छ, हाम्रै मन्त्रीहरू यसमा सामेल हुनुहुन्छ भनेर। त्यस्तो बेलामा चाहिँ उच्च स्तरीय छानबिन नगरिकन त यसबाट खास निकास आउँदैन भनेर एमाले भनेको हो। र यो चाहिँ सदाका लागि यस्तो प्रवृत्ति अन्त्य गरौँ भनेर भने हो एमाले। के चाहिँ बिगार्यो त एमाले त्यो माग्दा भन्दाखेरि, उहाँहरूलाई चाहिँ के हो त भन्दाखेरि, सुन ल्याइरहन मन छ, तस्करी गरिरहन मन छ, त्यसबाट पैसा कमाइरहन मन छ, देशको इज्जत इज्जतसँग उहाँहरूलाई कुनै सरोकार छैन।
विदेशी दलालहरुसँग झुक्नु भएको छ भनेपछि उहाँहरु न्यायिक आयोग गठन गर्न तयार हुनु भएको छैन। त्यसकारण एमालेले रोकेको भन्दा पनि उहाँहरुले यो माग पूरा नगरेका कारणले संसद रोकेको, एमालेले संसद रोक्न कुनै रहर छ। जस्तो नेकपा एमालेले उच्च स्तरीय छानबिन गठन गर्नुपर्ने भन्ने दबाब दिँदै आएको छ हैन, सीआईबी माथि तपाईहरुलाई विश्वासै नभएको हो? हामीलाई पुरापुर विश्वास छ, नेपाल प्रहरीको कार्यक्षमतामाथि हामीलाई पुरा विश्वास छ, नेपाल प्रहरीको पर्फर्मेन्स असाध्यै उत्कृष्ट छ, त्यसमा हामीलाई कुनै अविश्वास छैन। तर राजनीतिको यस्तो चक्रव्यूहमा र छत्रछायामा उहाँहरू फस्नुभयो कि बालुवाचारमा बैठक बसेर गठबन्धनले चाहिँ कारवाही कसलाई गर्ने कसलाई नगर्ने भनेर अराउँछ, उहाँहरू त लुरु लुरु मान्नुहुन्छ भनेपछि त उहाँहरूको क्षमता त आदेशको मुनि त उहाँहरू बन्धक बन्नुभयो नि। क्षमता राम्रो छ मसँग, यहाँ बोल्दाखेरि म राम्रै बोल्न सक्छु, तपाईँ राम्रै क्वेसन गर्नुहुन्छ, तर अर्काले परबाट चाहिँ अब बोल्लास् भन्यो भनेदेखि त्यसको छत्रछायामा हामी रमाउनु पर्यो भने त राम्रो हुँदैन। त्यस कारणले गर्दा कुरो के भने मूल कुरा नेपाल प्रहरीको अनुसन्धान गर्ने क्षमता र उहाँहरूको पर्फर्मेन्स छ, त्यो पर्फर्मेन्सलाई हस्तक्षेप चाहिँ नि जब सिधासिधी सत्ता पक्षले गर्छ भनेपछि उहाँहरू ठिक ठाउँमा पुग्नुहुन्न, प्रमाणै देखियो त। जस्तै भनौँ न साउन 21 गते सर्वोच्च अदालतले एउटा आदेश दियो अस्ति भर्खर, अब धेरै दिन भएको छैन, 9-10 दिन 11 दिन भयो। अब त्यस दौरानमा आदेश के दियो भन्दाखेरि निर्णय अधिकारीलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु र अनुसन्धान पिरामिडको शैलीमा गर्नु अर्थात् टुप्पाको मान्छेहरूलाई पनि गर्नु भनेर आदेश सर्वोच्चले दियो। अब सर्वोच्चले आदेश दियो तर 2076 सालमा आफू प्रधानमन्त्री हुँदा माधव कुमार नेपालले क्याबिनेटको मिटिङ राखेर 25 रोपनी जमिन चाहिँ हुँदै नभएका मोही र हुँदै नभएको बाटो पैनीका नाममा उहाँले चाहिँ नै सार दिनुभयो, त्यहाँबाट सुरु भयो अपचलन। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि हुँदै नभएको पशुपति टिकिन्छा गुठीका नाममा उहाँले 5 रोपनी जमिन चाहिँ सार दिनुभयो, त्यहाँबाट व्यक्तिका नाममा जान सुरु भयो जग्गा, अनि त्यो निर्णय गरेर बदनियतपूर्वक चाहिँ नि व्यक्तिका नाममा त्यत्रो बालुवाटारको प्राइम लोकेसनको 143 रोपनी जमिन चाहिँ बाँडेर खुरु खुरु बाँड दिनेलाई केही पनि नगर्ने, अनि त्यो उहाँले गरेको निर्णय बोकेर त्यो फाइल बोकेर पल्लो कोठामा ओल्लो कोठामा जाने अथवा एउटा रजिस्टर भएको जग्गा किन्ने मान्छे चाहिँ पर्नुपर्ने थुनामा जानुपर्ने, तर निर्णय गरेर बदनियत राख्ने बेइमानी गर्नलाई नगर्नुपर्ने भनेपछि यो कस्तो खालको भ्रष्टाचार विरोधी अभियान हो? ठुल्ठुलो स्वरले कुर्लिनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहालजी, ठुल्ठुलो स्वरमा चाहिँ एकदमै ठुलो राष्ट्र सारा भ्रष्टाचार मुक्त बनाउँछ जस्तो गर्नुहुन्छ नारायण काजीजी, 8-6 कृष्णबहादुर महराको बाउछोरालाई पक्रिने नारायण काजीसँग छैन। त्यस कारणले गर्दा हामीले के भनेको भने आज उहाँहरू गठबन्धनको सत्तामा बसुन्जेल यो कारवाही नहोला, तर न्यायिक आयोगको रिपोर्ट आयो भने त्यो सर्वोच्चको फैसला सरह हुन्छ, कालान्तरमा भोलि ती बेइमान गर्नेहरूलाई कारवाही गर्न सकिन्छ भनेर हामीले यो माग गर्यौँ। जस्तो सिआइबी एउटा राज्यको संयन्त्र होइन, त्यसलाई चाहिँ नेकपा एमाले विश्वास गरिरहेको छैन, हामी उहाँहरूको क्षमतामा विश्वास गर्छौँ, तर उहाँहरू राजनीतिको छत्रछायामा बसेको र सत्ताको प्रति छायामा बसेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले काम गर्न सक्नु भएन भन्ने आरोप छ हाम्रो, त्यो पुष्टि भएको छ। र हिजो मात्रै पनि एआइजीहरूको सरुवा भयो, जसले त्यो फाइलको अध्ययन गर्दै हुनुहुन्थ्यो बालुवाटार जग्गाको कुरा गरौँ या चाहिँ नि तपाईँको सुनको कुरा गरौँ, सबै फाइलहरू अध्ययन गर्नेहरूलाई हिजै मात्रै बिना कारण छोटो अवधिमा, फेरि अवधि पनि पुगेको छैन, 1 वर्ष त नेपाल प्रहरीहरूको सबै ठाउँमा हामी गृह मन्त्रालय अन्तर्गतका सरुवाहरू हुन्छ, सामान्यतया निजामतीमा 2 वर्ष हुन्छ, तर 1 वर्ष होइन 4 महिना 5 महिना नपुग्दै उहाँहरूले किन सरुवा गर्नुभयो त भन्दाखेरि त्यो जोगाउ आफ्ना मान्छे जोगाउनु पर्नेछ, जसरी हुन्छ एमालेलाई मुस दिनुपर्ने, आफ्ना मान्छे सरक सरक जोगाउनु पर्ने। अब त एक हिसाबले भन्दाखेरि सर्वसाधारण मान्छेले पनि नाङ्गै देखिसक्नुभयो यो कुरा चाहिँ उहाँहरूको सत्ताको कति ठुलो चाहिँ यसमा षड्यन्त्र छ भन्ने कुरा। त्यसकारण हाम्रो भनाइ के हो भने न्यायिक आयोग गठन होस् र त्यसले छानबिन गरेर रिपोर्ट दियोस्, त्यसका आधारमा दोषीमाथि कारवाही गर्छ। जस्तो तपाईँहरूको माग छानबिन उच्च स्तरीय समिति गठन गरेर यसको छानबिन हुनुपर्छ भन्ने जुन छ होइन, आजभन्दा धेरै अगाडिका इतिहासहरू पनि छन् होइन, धेरै काण्डहरूमा चाहिँ उच्चस्तरीय छानबिन समिति गठन हुन्छ होइन, छानबिन हुन्छ तर कार्यान्वयन चरणमा जाँदैन, हामीले देखेको इतिहास पनि छ। तपाईँलाई विश्वास छ उच्चस्तरीय छानबिन गठन गरेपछि सत्य तथ्य बाहिर आउँछ? एउटा कुरो के हो भने अब नेपाल प्रहरीले मात्रै उच्च स्तरका व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउन नसक्ने रहेछ भन्ने कुरा प्रमाणित भयो, भइसकेपछि चाहिँ
त्यो भन्दा माथिल्लो तहको आयोग गठन गरौँ, जाँचबिज आयोग, र त्यसले चाहिँ सबैलाई बयान लिन सक्छ। नारायण काजी श्रेष्ठ गृहमन्त्रीज्यूलाई सक्छ, उसले अर्थमन्त्रीलाई लिन सक्छ, त्यसपछि चाहिँ ल आजका मितिमा कार्यान्वयन गर्न सकेन, अहिलेको गठबन्धन त सरकार जसरी पनि टिकाउनु पर्नेछ, न गौर हत्याकाण्डको कारवाही गरेर अगाडि बढाउन सक्छ, किनभने त्यसो गर्दा सरकार ढल्छ, उपेन्द्रजीहरू सरकारबाट हट्नुहुन्छ, माधव नेपाल र प्रचण्डलाई चलाउने बित्तिकै सरकार ढल्छ, आखिर उहाँहरू विदेशीलाई पनि पाउ परेर सरकार जोगाउने, देशभित्रका पार्टीहरूलाई पनि चाकडी गरेर उहाँहरूलाई बचाएर दिन दहाडै बेइमानी गर्ने मान्छेहरूलाई पनि उहाँहरूलाई जोगाएर सरकार टिकाउन चाहनुहुन्छ भनेपछि आजका मितिमा कारवाही नहोस् तर कुनै बेला कारवाही हुन्छ भनेर पनि नेकपा एमाले उच्च स्तरीय जाँच बुझ आयोगको माग गरेको हो। अब यो विविध कारणहरू जस्तो तपाईँले यहाँ भनिहाल्नुभयो होइन, यस्तो विविध कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो संसद अवरोध गर्नुपर्ने कारण मेन अब सुन काण्ड भयो लगायत अन्य कुराहरू धेरै छ यहाँ, यो मात्र विकल्प हो नेकपा एमाले रोजेको? होइन, हामीले रोजेको भन्दा पनि एउटा कुरो कस्तो हो भने सत्ता पक्ष सुन्छ कि सुन्दैन भन्ने कुरासँग यो कुरा सम्बन्धित छ। सत्ता पक्ष कस्तो छ भन्नुहुन्छ भने एउटा पुस 10 गते कमरेड प्रचण्डसँग एकचोटि सहमति भएको थियो बालकोटमा, उहाँलाई प्रधानमन्त्री हुन मन थियो 18 सिट जितेर पनि, जब उहाँ चाहिँ प्रधानमन्त्री पाउनु भएन, शेरबहादुर देउवालाई प्रधानमन्त्री म दिन्न भन्ने थियो र उहाँ चाहिँ जानुन्न भन्ने थियो, उहाँ खुर्र कुदेर बालकोट जानुभयो र त्यहाँ एउटा सहमति के भयो त भन्दाखेरि अब कम्तीमा चाहिँ नि तपाईँ प्रधानमन्त्री बन्नुहोस्, एमाले राष्ट्रपति लिन्छ र देशमा भएका विसङ्गतिहरू बिस्तारै हामीले अन्त्य गरौँ, गठबन्धन बनिसकेपछि देश अर्थतन्त्रमा टाट पल्टियो, प्रशासनिक क्षेत्रमा त्यतै अराजकता छ, सबै क्षेत्र विशृङ्खलित भए, यस्तो बेलामा अलिकति भए पनि मुलुकलाई ट्र्याकमा ल्याउँ, हुन त संसद चाहिँ अस्थिरताको परिचायकै रूपमा आयो, जनताले त्यस्तै अभिमत दिनुभयो, तर पनि कोसिस गरौँ भनेर भन्दा उहाँ सहमत हुनुभयो। तर तत्काल उहाँले पुस 10 उल्लङ्घन किन गर्नुभयो भन्दाखेरि उहाँ चाहिँ एमालेसँग बसेर काम गर्न सकिँदैन भन्ने किन पुग्नुभयो भन्दा हामी के चाहन्थ्यौँ भने वारवारी विदेशीलाई नागरिकता दिने नागरिकता विधेयक हामी रोक्न चाहन्थ्यौँ र सम्माननीय पूर्व राष्ट्रपतिज्यूले अहिले पूर्व हुनुभयो त्यो बेला राष्ट्रपतिज्यूले रोक्नु भएको हो र पुरानो संसदको कार्यकालमा त्यो चाहिँ संसदले पास गरेर पठाएको हो, त्यो पनि जबरजस्ती हामीले असहमति राख्दा राख्दै हो, त्यो नागरिकता विधेयक जुन वास्तवमा विधि र प्रक्रियाका हिसाबले त्यो बाटोमै व्यवहारिसे थियो, व्यवहारिसे नागरिकता विधेयकलाई आफ्नो भारत भ्रमणको 2 घन्टा अगाडि अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलसँग छाप लगाएर उहाँ चेपेर जानुभयो, किन त भने भारतले त्यही चाहेको थियो, अर्थात् विदेशीहरूको दलाली गर्न यति विधि उहाँहरू विधि र कानुन संविधान उल्लङ्घन गर्न तयार हुनुहुन्छ राष्ट्रपति र प्रधानमन्त्री, एउटा यो घटना। अर्को रेशम चौधरीको रिहाईको प्रसङ्गमा हालै मात्रै सर्वोच्च अदालतले फैसला गरेर गम्भीरतापूर्वक के भनेको छ, आदेश गरेको छ भन्दाखेरि गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घन गर्ने मानवता विरोधी अपराधलाई वास्तवमा छुट दिन सकिँदैन र आम माफी दिन मिल्दैन भन्ने उसले आदेश गर्यो। कुन नैतिकताका आधारमा प्रचण्डजीले त्यो सिफारिस गर्नुभयो र त्यो त्यसमा अडिनुहुन्छ, कुन नैतिकताका हिसाबले राष्ट्रपति रामचन्द्र पौडेल मैले ठिक गरेँ भन्न सक्नुहुन्छ, यस्ता गम्भीर प्रकृतिका कुराहरू उहाँहरूले धेरैवटा गरिसक्नुभयो। अब अहिले भ्रष्टाचारका केसहरूको कुरा गर्ने हो भने त उहाँ सिधा सिधी सरकार जोगाउन 27 जना माओवादीका कार्यकर्ताहरूलाई भाला रोपी रोपी मारेको, आफ्नै कार्यकर्ता मारेको कुरामा पनि उहाँ उपेन्द्र यादवलाई कारवाही गर्न तयार हुनु भएन, किनभने किटानी जाहेरी छ, अपराधी को हुन् भन्ने किटानी छ प्रहरीसँग, उहाँहरू तयार हुनु भएन। त्यस कारणले गर्दा यो प्रकारको चाहिँ नि सत्ता जोगाउनका लागि जे पनि गर्ने जुन परिपाटी उहाँहरूको छ, प्रवृत्ति छ, यसले देशलाई वास्तवमा चाहिँ रथातलतर्फ लान्छ। जस्तो यहाँले पुस 10 निर्णय जुन भएको थियो जुन हाम्रो केपी शर्मा ओली र प्रचण्ड प्रधानमन्त्री प्रचण्ड बीचको भन्ने कुराहरू गर्नुभयो, अब जुन निर्णय भएको थियो जुन कुराहरू भएको थियो त्यतिखेर त्यसमा चाहिँ उहाँ पछि गएर हट्नुभयो होइन, त्यसको रिस अहिले एमाले निकाल्दैछ कि होइन, त्यसले देशलाई कति असर पारो मात्रै मैले भनेको, नेकपा एमालेलाई सरकारमा जान खास ठुलो हतार पनि छैन, हामीले सरकारमा जान खोजेका पनि छैनौँ, 79 साल मङ्सिरको निर्वाचनले नेकपा एमालेलाई जुन पोजिसन दियो
त्यसप्रति हाम्रो केही गुनासो पनि छैन, जनताले हामीलाई जे अभिमत दिनुभयो त्यसलाई हामीले सिरोपर गरेका छौँ र जनताको आदेशलाई हामी जहिले पनि सर्वोपरि मान्छौँ। तर पनि त्यो निर्वाचनको परिणामका हिसाबले सबैको घेराबन्दीका बिचमा पनि एमालेले एउटा राम्रो पोजिसन ल्याएर चुनाव चाहिँ जितेको थियो। त्यसपछि के भयो भने सरी उहाँहरूले निर्माण गरेको जुन गठबन्धन हो त्यो गठबन्धन नै टिकोस् भन्ने हाम्रो भनाइ थियो, किनभने उहाँहरू चुनावै पूर्व लोकतन्त्रमा कहीँ पनि नभएको विरलै मात्रै हुने गरेको निर्वाचन पूर्वको गठबन्धनमा उहाँहरू जानुभएको थियो र त्यो गठबन्धनलाई पनि जनताले बहुमत दिएका चाहिँ थिएनन्। फेरि जोडजाड गरेर उहाँहरूले गठबन्धन बहुमत बनाउन प्रयास गर्दै हुनुहुन्थ्यो, हामी चुपचाप बसिरहेका थियौँ। तर कमरेड पुष्पकमल दाहालजीलाई थाहा थियो उहाँलाई, किनभने उहाँ 54 मतका हिसाबले सिटका हिसाबले ओह्रालो लागेको लागेकै हुनुहुन्छ र यो अन्तिम मेरो मौका हो, यसपछि म प्रधानमन्त्री हुँदिनँ भन्ने उहाँलाई राम्रो थाहा थियो। त्यसकारण उहाँ जसरी पनि प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो उहाँ बालकोट आउनुभयो, हामीले हाम्रो पार्टीका अध्यक्षले यो गर्ने भने तपाईँलाई प्रधानमन्त्री बनाउन हामी तयार छौँ भन्नुभयो। तर उहाँ त्यस दिन ओके हुनुभयो, तर कुन त्यस्तो अदृश्य शक्तिले भोलिपल्टबाट उहाँको कठालो समातो थाहा छैन, तर उहाँ पुस 10 सहमतिमा अडिन सक्नु भएन। किन नअडिनु भएको रहेछ भन्ने कुरा चाहिँ उहाँ जब भारत भ्रमणमा जानुभयो अनि पुष्टि भयो। यत्रो इपिजीको प्रतिवेदन केवल नरेन्द्र मोदीजीले 5 लगाएर त्यो बुझी मात्रै दिनुभयो भने नेपालको 1950 लगायतका असमान सन्धिहरू जो भारतसँग भएका छन् ती सबै पुनरावलोकन हुनेवाला छन्। केवल 5 टाइम दिने तर त्यो विषयमा प्रचण्डजीले चुँसम्म पनि बोल्नु भएन। यत्रो ठुलो सिमानामा समस्या छ, एक शब्द उहाँ बोल्नु भएन। हामीले नक्साङ्कन गरेको घुमेको भूभाग लिम्पियाधुरा लिपुलेख र कालापानीको जमिनको बारेमा उहाँ चुँसम्म पनि बोलेर आउनु भएन। हाम्रो जमिनमा उसले बाटो बनाएर उद्घाटन गर्यो त्यसबारेमा उहाँ बोल्नु भएन। र यस्ता थुप्रै इस्युहरूमा उहाँ नबोल्नु भएपछि पुस 10 भएको सहमति किन उहाँले उल्लङ्घन गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो र नागरिकता विधेयक किन उहाँ चेपेर जानुभयो अवैधानिक तरिकाले गैर संवैधानिक तरिकाले लिएर जानुभयो र उहाँले किन एमालेको मान्छेलाई राष्ट्रपति इन्कार गरेर रामवरण यादवलाई नै बनाउन तयार हुनुभएको रहेछ भन्ने कुरा चाहिँ त्यसबाट प्रमाणित भयो। त्यसकारण हाम्रो भनाइ के हो भने सरकारमा नबसेकोमा हामीलाई कुनै गुनासो होइन, एमालेलाई सरकारमा जानु कुनै हतार पनि छैन। हामीले त देश जनताको सेवा गर्नका लागि जाने हो, सिंहदरबारमा फोटो त धेरैकै टाँसिए, हाम्रो केपी शर्मा ओलीको पनि फोटो त्यहाँ छ। तर जुन पछिल्लो समय संसद अवरोध लगायतका नेकपा एमाले गरेको कार्यका कारण चाहिँ जुन प्रत्यक्ष जनताले पनि यो सोच्ने गर्दछन् कि यदि सरकारमा जान नपाएर त्यो सरकारको भोक उतारेको हो कि नेकपा एमाले। सरकारमा जान मन भए एमालेलाई बल गर्ने भए राजनीतिक दलका नेतासँग परामर्श गर्छ नि, संसदमा चाहिँ हामीले भाषण गरेर मात्रै त त्यो फेरिँदैन। संसदमा त हामीले जनतालाई हामी हाम्रा इस्युहरू सुनाउनलाई गर्ने हो र सत्ता पक्षले गरेका गलत क्रियाकलापको भण्डाफोर गर्न बोल्ने हो। तर हामी चाहिँ सरकारै फेर्न मन लागे त हामी त देशभित्रका शक्ति केन्द्रमा जान्थ्यौँ होला नि, त वार्ता गर्थ्यौँ होला, संवाद गर्थ्यौँ होला, त्यसमा हाम्रो रुचि होइन। मैले अघि नै पनि भने देश यति अप्ठ्यारोमा छ, अहिले हेर्नु भयो भने यति ठुलो अराजकता देशभित्र छ, यो अप्ठ्यारोबाट देशलाई भ्रष्टाचारबाट दलदलबाट बचाउनु धेरै कुराहरू चाहिँ गर्नुपर्ने हामीले छ। यस्तो बेलामा नेकपा एमाले जस्तो प्रमुख प्रतिपक्षी दलले जनताका आवाजहरू त्यहाँ उठाउनुपर्छ, त्यही भएर उठायौँ। अब केही मान्छेलाई म के प्रश्न गर्छु भने यदि एमाले यसरी उठाएन भने के भन्छन् तिनी मान्छेहरूले भने प्रतिपक्षी कमजोर भयो, एमाले इस्युहरू उठाउन सकेन, एमाले बोल्नै छोड्यो, एमाले डरायो, एमाले सरकारमा भाग खोज्न गयो, खोइ बोलेको प्रतिपक्षी नै हरायो भनेर यिनै मान्छेहरूले भन्छन् एउटा प्रसङ्ग। दोस्रो कुरो म तपाईँलाई के बताउँ भने नेकपा एमाले एउटा यस्तो सन्तुलनमा बस्न सक्ने पार्टी हो जसले जुन वर्गको हामी मुलुकमा प्रतिनिधित्व गरिरहेका छौँ त्यो वर्गको हित र प्रतिरक्षाका लागि नेकपा एमाले सशक्त रूपमा चाहिँ लड्ने पार्टी हो र एउटा 75 एउटा लामो इतिहास भएको पार्टी नेकपा एमाले जसले धेरैवटा सरकार परिवर्तनमा सरकार मात्रै होइन एउटा चाहिँ व्यवस्था परिवर्तनमा भूमिका निर्वाह गरेको छ, सरकारमा बस्दा गरेका ऐतिहासिक कामहरूको एउटा ठुलो चाहिँ फेरिस्त एमालेसँग छ, राष्ट्रियताको संरक्षण गर्न हामीले गरेका कामहरूको हामीसँग धेरै ठुलो चाहिँ एउटा
लामो लिस्ट छ जो जनताले हामीलाई एक्सेप्ट पनि गर्नु भएको छ. अब अहिले केही मान्छेहरुको खेतीपाती के चलेको छ भने ठूला पार्टी भनेका पुराना पार्टी भनेका उस्तै हुन् भन्ने ढंगले केही मान्छेहरु व्याख्या गर्न उद्दत हुनुहुन्छ सबै एउटै क्याटेगोरीमा राखेर. तर नेकपा एमाले चाहिँ अरुको जस्तो पुरानो पार्टी ठूलो पार्टी होइन, निरन्तर आफ्ना नीतिहरु अपडेट गरेको पार्टी हो यो. ल 46 साल पछाडी हेर्नु भयो भने नेकपा एमालेले प्रत्येक महाधिवेशनमा नेतृत्व परिवर्तन गर्दै आएको छ र हाम्रा धेरैवटा नेताहरू परिवर्तन हुनुभयो. मदन भण्डारी, मनमोहन अधिकारी, माधव कुमार नेपाल, झलनाथ खनाल पार्टी प्रमुख हुँदै केपी ओलीमा आएको छ. तपाईँ अरू पार्टीमा हेर्नुभयो भने एउटा यस्तो पार्टी छ जसमा चाहिँ 38 वर्षदेखि एउटै मान्छे पार्टी अध्यक्ष हुनुहुन्छ. अर्को एउटा पार्टी छ जसमा चाहिँ मुस्किलले दुई तिनजना नेताहरू परिवर्तन हुनुभयो 48 भन्दा यता. तर हामी त अपडेट छौँ. नीतिका कुरा गर्ने भने प्रत्येक महाधिवेशनमा हामी नीतिहरू हाम्रा पुनरावलोकन गर्छौँ र हाम्रा निर्णयहरू सीमावलोकन गर्छौँ. हामी यसो सीमाले 10 पाइला हिँडेपछि पछाडि फर्केर हेर्छ अरे केही छ कि भनेर. हामी हरेक पल्ट हामी आफ्ना नीतिहरूलाई सीमावलोकन गरिरहेका छौँ. अहिले नेकपा एमाले देशव्यापी रूपमा आफ्ना नेता कार्यकर्तालाई पृथक पृथक कार्यक्षेत्रमा खटाएर हामी चाहिँ व्यापक चाहिँ एउटा पार्टी निर्माणको अभियानमा लागेका छौँ. र हिजो नेकपा कालमा जसरी नेपालको कम्युनिस्ट आन्दोलन एउटा गतिहीनता एउटा ठहराबाट गुज्रियो र एउटा सुसङ्गठित सुव्यवस्थित नेकपा एमालेलाई कब्जा गर्न जुन प्रचण्डको षड्यन्त्र थियो त्यसलाई हामीले मुस्किलले परास्त गऱ्यौँ हो. त्यो बेला बिग्रिएको पार्टीलाई अब ट्र्याकमा लाउन हामी एकदमै मेहनतपूर्वक लागेका छौँ र एमालेलाई राष्ट्रिय राजनीतिको मूलधारको एउटा बलियो पार्टी र यो लोकतन्त्रको एउटा सशक्त बाहक पार्टीको रूपमा स्थापित गर्छौँ. जस्तो सरकारले अलिकति खुट्टा बेकार्यो कमायो अथवा केही गलत काम गर्न लाग्यो भनेदेखि प्रतिपक्षको त्यसमा चाहिँ ठुलो भूमिका हुन्छ त्यो रोक्नलाई. तर अहिले जुन प्रमुख प्रतिपक्षको रूपमा रहेको नेकपा एमाले चाहिँ यो संसदै अवरुद्ध गर्यो कि संसदलाई चाहिँ एउटा बन्दी बनायो. मैले अघि पनि तपाईँलाई प्रश्न गरेको थिएँ अरू पाटाहरू पनि हुन्छन् जस्तो तपाईँहरूले चाहिँ यतिखेर अघि पनि मैले सुरुवाती चरणमा भनेको थिएँ अहिले देशमा अहिले बाढी पहिरो लगायतका विभिन्न समस्याहरू छन्, डेङ्गुको प्रकोप त्यस्तै छ, त्यसै गरी पशुको क्षेत्रमा हेर्नुहोस् कति क्षति भएको छ लम्पेसपिङले, त्यस्तो विषयहरू चाहिँ जनसरकारको विषयहरू चाहिँ तपाईँहरूले यतिखेर संसदमा उठाउनु पर्ने बेलामा प्रमुख प्रतिपक्ष भएको हकमा तर तपाईँहरू नै आफै बन्दी बनाइरहनु भएको छ. एउटा कुरो के भने संसद खुल्नुपर्छ त्यसमा कुनै दुई मत छैन. संसद कहिलेसम्म जान्छ दुई मत छैन र संसदले जनताका आवाजहरू मुखरित गर्नुपर्छ र जनप्रतिनिधिहरूले जनता आफ्नो क्षेत्रका आवाजहरू चाहिँ या मुलुकका आवाजहरू त्यहाँ बुलन्द गर्नुपर्छ त्यसमा कुनै दुविधा छैन. तर कुरो के हो भने हामीले संसद खुलेकै दिन पनि हेर्नुभयो भने के गरेको छ सत्तापक्षले भनेर हेर्नुभयो भने न एउटा कुनै विधेयक ल्याएको छ, न सरकारको कुनै तयारी छ, खालि गठबन्धन कसरी जोगाउने र भ्रष्टाचार विरोधी छवि बनाउने आफ्ना मान्छे कसरी जोगाउने बाहेक अरू कुनै कुरामा उहाँहरूको मेहनत देखिँदैन. हामी के चाहन्छौँ भने सरकारले चाहिँ कम्तीमा चाहिँ अहिलेका राज्यका मुद्दाहरूलाई उठाउनु जस्तो एकछिनलाई संसदमा उठेन, संसदमा आवाज उठेन भनेर हजारौँ पशुहरू मरिरहेका छन् लम्पी स्किनबाट त्यसको उपचार गर्न सरकारले गर्नु पर्दैन. संसदमा उठेन एकछिनलाई मानौँ कि बाढीबाट पहिरोबाट पीडित जनतालाई राहत र पुनर्स्थापना गर्नु पर्दैन र उठे मात्रै गर्ने त होइन नि, गर्नुपर्छ नि, तर सरकार गर्न तयार छैन किनभने उसको एउटै ध्यान छ प्रतिपक्षको काम पनि त हो नि. होइन हामीले त उठाएका छौँ अहिले संसदमा कहिलेकाहीँ संसदमा बोलेर संसद बन्द हुन्छ हाम्रो माग पुरा नभएको कारणले बोल्दाखेरि त्यहाँ उठाएकै हामीले यही छौँ यही मुद्दा उठाएका छौँ. होइन जति पनि देशमा अराजकताका घटनाहरू भइरहेका छन् त्यसलाई हामीले संसदबाट कन्टिन्यू उठाएका छौँ. त्यसो भएको हुनाले हाम्रो तर्फबाट होइन अहिले त संसद रोकेको भनेको वास्तवमा सत्तापक्षले हो किनभने यति जेन्युइन माग हामीले उठाएका छौँ. जाँचबुक आयोग गठन गरेर कम्तीमा एयरपोर्टबाट सुन तस्करी नहोस् र हिजो भएको सुन तस्करीका पनि दोषीहरू को हुन् त्यसको साँचो चित्र प्रस्तुत होस्. आज गठबन्धनले गर्दैन कारवाही हामीलाई थाहा छ तर भोलि त यही गठबन्धन नै रहिरहन होला, भोलि कालान्तरमा
कम्तीमा यसका गम्भीर अपराधका दोषीहरूलाई अदालतको कठघरमा ल्याउन सकियोस्, नत्र त सिआइबीले के गर्ने रहेछ त हेर्नु त, अलिअलि गर्न खोज्यो भने भनेको टेरेन हजुर मलाई गाह्रो पर्छ भन्यो भने सरुवा हानिदिइहाल्नु हुँदो रहेछ, जम्मै एआइजीहरू सरुवा भइसक्नु भयो, त्यसमा संलग्नहरू त राख्दै राख्नु न उहाँहरू भने, यो विधि सत्ताको हस्तक्षेप देखिँदा भ्रष्टाचार विरोधी तर जम्मै आफ्ना मान्छे बचाउने जुन प्रपञ्च भइरहेको छ त्यसमा चाहिँ हामीले चुप लागेर यो जुन अहिलेको गठबन्धन सरकारले चाहिँ उच्च स्तरीय छानबिन समिति नबनाउनुलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ? यो चाहिँ कस्तो हो भने अर्थमन्त्री ज्यू संलग्न हुनुहुन्छ यसमा, यो सुनमा अहिलेको यो क्विन्टल सुनमा त्यसबाट उहाँलाई जोगाउन, गृहमन्त्री ज्यू संलग्न हुनुहुन्छ उहाँलाई जोगाउन, गृह मन्त्रालयका र अर्थ मन्त्रालयका उच्च स्तरीय व्यक्तिहरू संलग्न हुनुहुन्छ उहाँहरूलाई बचाउन, र अब पनि सुन खुरुखुरु त्यहाँबाट ल्याइरहनका लागि उहाँहरूले नमान्नु भएको हो, उहाँहरूलाई त्यो रोक्न कुनै इच्छै छैन किनभने त्यसबाट धेरै ठुलो फाइदा उहाँहरूले लिइरहनु भएको छ, होइन अब उहाँहरू के चाहनुहुन्छ भने फाइल बोकेर हिँड्ने एउटा सानो कर्मचारी चाहिँ जेलमा जाओस् तर निर्णय गरेर जग्गा दिँदाआडै बेइमानी गर्ने माधव नेपाल र बाबुराम भट्टराई चाहिँ जोगिरहनुहोस्, अरू ठुल्ठुला भिआइपीहरू जोगिरहन् भनेर उहाँहरू जसरी प्रस्तुत हुनुभएको छ एमाले त्यसमा सहेर चुप लागेर चाहिँ बस्दैन किनभने हाम्रो त्यो चाहना होइन। जसरी तपाईँले एउटा टेलिभिजन कार्यक्रममा निर्धक्क साथ भनिरहनु भएको छ सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्न छ होइन, यसका प्रुफहरू के छन्? यसको प्रमाण के हो भन्नुहुन्छ भने एउटा त सत्ता पक्षकै सांसदले संसदमै पनि र बाहिर पनि बोलिरहनु भएको छ उहाँहरूको बेखबरमा वा उहाँहरूले नथापाइकन यत्रो प्रकारको गम्भीर चाहिँ अपचलनको घटना सम्भवै छैन भन्नुभएको छ, किनभने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आजका जति पनि नेपाल प्रहरीका मान्छेहरू हुनुहुन्छ त्यो सबै नारायण काजीजी मन्त्री भएपछि पुग्नु भएको छ, अब त्यहाँबाट चाहिँ त्यत्रो सुन चाहिँ त्यहाँबाट आउँछ, मैले म एयरपोर्टमा जाँदाखेरि म चाहिँ नि मुलुकले मानेको एउटा भिआइपी पनि हो र मेरो चाहिँ नि संविधान सभाको लोगो मेरो साथमा हुन्छ र पनि म पेटी फुकालेर होइन कोट फुकालेर मोबाइल चाहिँ नि र चाबीहरू चाहिँ त्यहाँ राखेर चेक जाँच गरेर पस्छु आउँदा पनि त्यो गर्छु, तर एक क्विन्टल सुन आउँदाखेरि क्विन्टलका क्विन्टल एकपल्ट होइन 30 पल्ट आउँदाखेरि चाहिँ थाहा हुँदैन, त्यो नथापाई गर्नुहुन्छ भने कि उहाँहरू नालायक हो कि संलग्न हुनुहुन्छ, त्यो दुई त बाहेक त अरू केही पनि होइन, लायक मान्छेले एउटा गृहमन्त्रीले त्यति कुरा थाहा पाउँदैन, आफूले राखेका मान्छे बाहेक अरू कोही छैन, त्यहाँ अर्थमन्त्रीज्यू प्रकाश शरण महतजी आइसकेपछि गएका मान्छेहरू अर्थ मन्त्रालयले पठाएका मान्छेहरू छन् त्यहाँ सबै भन्सारमा, उनीहरूले नथापाइकन यो जम्मै घटना हुनसक्छ ल एकपल्ट झुक्याएर भयो अरे, एकपल्ट हो 30 पल्ट भएको छ, अनि त्यसपछि चाहिँ त्यसमा सत्ता पक्षका ठुला नेताहरू संलग्न हुनुहुन्छ 220 पल्ट 24 पल्ट फोन गएको छ, अर्कोले 32 पल्ट फोन गरेका छ, अब फोन चाहिँ त्यो पनि व्यवस्था छ, अनि हत्याकाण्डका मान्छे पनि जोगाउनु पर्नेछ भनेपछि यो प्रकारको चाहिँ आफ्ना मान्छे जोगाउने योभन्दा एक किसिमले भन्दाखेरि नग्न व्यवहार एक किसिमले यो भन्दा चाहिँ त लज्जास्पद कुरा केही पनि हुन सक्दैन, अझ पनि तर्क गरिरहनुहुन्छ अझ पनि सरकारमा बस्नुहुन्छ, अनि हामीले एउटा जाँचबुझ आयोग गठन गरौँ न्यायिक आयोग गठन गरौँ खोजौँ भन्दाखेरि चाहिँ नमान्ने भनेपछि त खुरखुरु भ्रष्टाचार गर्न पाइरहौँ सुन ल्याइरहन पाइरहौँ कसैले नरोकोस् हिजो ल्याएकालाई पनि कारवाही नगरौँ भनेको त हो नि, नभए अर्को के हो त लु भन्नु पर्यो नि त उहाँ जस्तो सिआइबीलाई जुन दिएको छ यो कार्य सुन प्रकरणको 35 दिनसम्म त कुर्न सकिन्छ नि, त्यसपछि विश्वास नभएपछि 35 दिनसम्म त यो संसद अवरोध हट्छ यसलाई सञ्चालन हुन्छ, तपाईँहरूले पनि जुन प्रमुख प्रतिपक्षीय दलले पनि यसलाई स्वीकार गरेर 35 दिनसम्म त तपाईँहरू कुर्न सक्नुहुन्छ? होइन 35 दिनै लागेन किनभने नेपाल प्रहरीले पूर्व सभामुख कृष्णबहादुर महरा जो माओवादी केन्द्रको उपाध्यक्ष हुनुहुन्छ उहाँ र उहाँको छोराले एकजनाले 200 कति पल्ट अर्कोले 30-32 पल्ट फोन गरेको त्यो पनि सुन ल्याउने मान्छेलाई फोन गरेको भन्ने कुराको तथ्य फाइलसहित सिआइबीले पेस गरेको छ त्यहाँ तर सरकारी वकिल कहाँ पुर्याएको छ उहाँहरू सुन्न तयार हुनु भएन, बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक बसेर यो चिजमा यो यो मान्छेलाई चाहिँ जोगाउने यो यो मान्छेलाई चाहिँ थुन्ने भनेर उहाँहरू निर्णय गर्नुहुन्छ भन्नुहुन्छ उहाँहरू र सर्वोच्च अदालतले साउनको 21 गते दिएको आदेशको पालना समेत नगरी ल निर्णय अधिकारीलाई कारवाहीको दायरामा ल्याउनु भन्दाखेरि पनि उहाँहरू चाहिँ नि
गर्न तयार हुनुहुन्न भनेपछि त प्रष्टै छ त उहाँहरू आफ्ना आफ्ना मान्छे जोगाउने एमाले चाहिँ आइदिए हुन्थ्यो एमालेको मान्छे चाहिँ देखिए हुन्थ्यो जसरी पनि त्यहाँभित्र थुनामा गएकाले एमालेको नाम लिदिए हुन्थ्यो अस्ति के भयो भने भुटानी शरणार्थी प्रकरणमा त्यहाँभित्र पसेका एकजना भण्डारी एकजना दुलाल थरका मान्छे मोरङतिरका उहाँहरू नेपाली काङ्ग्रेसको महासमिति र अरू निकायमा बसिसकेको व्यक्ति हुनुहुन्छ उहाँहरूले खुरुखुरु बयान दिँदै जाँदाखेरि चाहिँ कहिले बालुवाटार पर्छ कहिले खुमलटार पर्छ कहिले बुढा नीलकण्ठ पर्छ अनि उहाँहरूले के भन्नुहुन्छ भने होइन यसो बालकोटको पनि नाम लिदेऊ न हामी मात्रै पो पर्ने भयो के भयो त अर्काको पार्टीको कार्यकर्ता हो भनिदिँदा आखिर यसै परेकै छ अनि उसले पनि भनिदिने अनि बाहिर हतार हतार आइहाल्ने अरूको आउँदैन हतार हतार अँ उसले भनिसक्यो नि भनेर लो अडिएर भन्नु पऱ्यो नि ल एकछिनलाई चाहिँ ल संलग्न छ म संलग्न छु केहीमा भने कतिवटा कल आएका छन् कतिवटा एसएमएस छन् को कोसँग कनेक्सन भएको छ जम्मै देखिँदो हो नि त सोसियल मिडियादेखि लिएर अरू हाम्रा चाहिँ टेलिफोनका च्यानलहरूबाट केही पनि देखिँदैन तर हामीले त्यहाँ पनि गएका छौँ भनेर भनिदिने भनेपछि के हो भने नियोजित तवरले नेकपा एमालेलाई मुस्ने प्रयास चाहिँ गरेको छ र म तपाईँलाई के जानकारी गरौँ भने 2048 साल यता नेक भ्रष्टाचारका जति पनि घटनाहरू छानबिन भएका छन् त्यसमा एउटामा पनि नेकपा एमालेको कुनै पनि नेता कार्यकर्ताहरू अहिलेसम्म संलग्न भएको देखिएको छैन र जति पनि उहाँहरू भ्रष्टाचारका घटनाहरू छानबिन गर्नुहुन्छ त्यति धेरै एमाले क्लिन चिट पाउँछ अस्ति संसदमा बोल्नुभयो एकजना सार्वभौम संसदको सांसदले बोल्न मिल्थ्यो कि मिल्दैन थियो हेर्नु त लज्जा बोध गर्नुपर्छ नि शिर निहुनुपर्छ नि 11 किलो सुन कम छ त्यहाँ पित्तल छ र केपी ओलीका पालामा भ्रष्टाचार भएको छ भन्नुभयो ल नि त भनेर अख्तियारले जोख्यो जोख्दा लुकेर एक्लै बसेर होइन 27 जना मान्छे बसेर 10 संस्थाका व्यक्तिहरू अगाडि वरिपरि बसेर मत काउन्ट जस्तो मतगणना गरे जस्तो गरेर जोख्दाखेरि सुन जस्ताको तस्तै देखियो अनि उहाँहरूलाई लाज हुन्छ कि हुँदैन त एमाले केपिओलीलाई यसमा हालिदिन पाउन्थ्यो भन्ने उहाँहरूलाई थियो सक्नु भएन भुटानी शरणार्थीमा कोसिस गर्नुभयो भन्न लाउनुभयो बयान दिन लाउनुभयो सक्नु भएन सुनमा कोसिस गर्नुभयो सक्नु भएन जति पनि चर्चामा आएका घटना छन् ती जम्मै खोजियोस् आज हामी त्यो माग गर्छौँ किनभने एमाले त्यसबाट प्रष्ट हुन चाहन्छ एमाले छैन भनेर नत्र भने त उहाँहरूले एमालेको बारेमा भ्रम पारे पारै गर्नुहुन्छ अहिलेको यो अलिकति एक किसिमको चाहिँ यो असन्तुष्टि अथवा अराजकता फैलाउन चाहने शक्तिहरू चाहिँ यो नियोजित तौरले पुराना पार्टीहरू जम्मै उस्तै हुन् भनेर लागेका छन् जसरी पनि एमाललाई मुच्नुपर्नेछ तर यसको कारणले गर्दाखेरि चाहिँ हामीले जनतालाई स्पष्ट पार्नका लागि पनि यो गरिरहेका छौँ र दोस्रो कुरो के हो भन्नुहुन्छ भने नेकपा एमालेको कोही पनि मान्छे कथम कदाचित काहीँ पर्यो भने हाम्रोतर्फबाट कुनै आपत्ति हुने छैन अहिले हत्कडी लगाएर समातेर लाँदा हुन्छ एमालेको कुनै गुनासो हुँदैन एमालेको संलग्न छ भने पक्रिहाल्नुहोस् तुरुन्तै लगिहाल्नुहोस् हामीले सत्ता पक्षलाई यो कुरा पनि संसदबाट पनि भनेका छौँ बाहिर पनि भन्छौँ अहिले पनि म तपाईँसँग भन्न चाहन्छु कि एमालेको संलग्नता देखियो भने हामी कसैलाई जोगाउन चाहँदैनौँ हामीलाई कुनै दुःख पनि लाग्दैन तर एमाले संलग्न जस्तो तपाईँहरूले चाहिँ सुन प्रकरणलाई लिएर अर्थमन्त्री र गृहमन्त्रीको राजीनामाको माग पनि गर्नुभएको छ होइन केही दिन अगाडि पत्रकार सम्मेलनमा अध्यक्ष केपी शर्मा ओलीले पनि यो कुरा उठाउनु भएको थियो यो निकास यही हो एउटा कुरो त के भने नैतिकता भए त उहाँहरूले राजीनामा त उहिल्यै दिइसक्नु पर्थ्यो किनभने त्यत्रो सुन चाहिँ त्यत्रो संवेदनशील ठाउँ टिआइएबाट छिर्दाखेरि त कसरी मन्त्री पदमा बसिरहन मिल्छ हेर्नुहोस् त हिजो अस्ति पनि नैतिकताको घटना भए गोकुल बास्कोटालाई 70 करोडको आरोप लाग्यो तत्काल उहाँले राजीनामा दिनुभयो मान्य शेरबहादुर तामाङलाई उहाँ कानुन मन्त्री भएको बेला एउटा चाहिँ सानो इस्यु उठायो तत्काल उहाँले राजीनामा दिनुभयो हाम्रो तर्फबाट त प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएका थुप्रै उदाहरणहरू छन् नि तर उहाँहरू यत्रो गम्भीर कुरा उठिरहेछ उहाँहरू आफै संलग्न हुनुहुन्छ भनेर यत्रो आरोप लागेको छ त्यो हामीले होइन सत्ता पक्षले होइन उहाँहरूकै पार्टीको सांसदले भन्नुभएको छ तर उहाँहरू राजीनामा दिन तयार हुनुहुन्न अब राष्ट्रपति र प्रधानमन्त्रीज्यूलाई सर्वोच्चले 21 गते आदेश गर्छ तपाईँले चाहिँ नि गरेको कुरा गलत हो भन्छ उहाँहरू त आदेश मान्न तयार हुनुहुन्न रेशम चौधरीलाई उहाँहरू छोडिदिनुहुन्छ अदालतले यो गलत हो यस्तो गम्भीर प्रकारको अपराधमा अपराधीलाई छुटाउनु मिल्दैन आम माफी दिन मिल्दैन भन्नुहुन्छ उहाँहरू त मान्न तयार अब के नैतिकताको आश गर्ने उहाँहरूसँग तर पनि हामी के भन्छौँ भने
देशलाई सही ट्र्याकमा ल्याउन र जनतालाई निराश नबनाउनका लागि कम्तीमा चाहिँ यस्ता काण्डहरू पर्दाफास हुनुपर्छ र कारवाहीमा जानुपर्छ भन्ने हो। अब संसद अवरुद्ध हुँदै गर्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब चाहिँ संसद खुल्छ, हामीले चाहिँ अध्यक्ष केपी शर्मा ओलीसँग पनि वार्ता गरिसकेका छौँ भन्ने कुराहरू पनि बाहिर आएका छन्, उहाँको अभिव्यक्ति आएको छ कि अब वास्तवमै खुल्छ संसद, वार्ता उहाँहरू गर्न खोजिरहनु भएको छ नेकपा एमालेसँग, बार बार कुरा पनि भइरहेको छ, तर उहाँहरूको उद्देश्य भनेको जसरी पनि जोगाउने जसरी पनि बचाउने छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ विश्वासिलो वातावरण नबनुन्जेल या सुन काण्डका अपराधीहरू कानुनको कठघरामा नआउन्जेल हामी यो आफ्नो मागमा अडिग रहन्छौँ। संसद त उहाँहरूको हातमा छ, खोल्ने कि नखोल्ने एमालेको हातमा छैन। हामी चाहिँ हामीले त खोलेकै छौँ नि, खुलै छ नि, बोलिरहनु भएको छ बोल्नेहरू। कम्तीमा जाँचबुझ आयोग गठन गरौँ न, त्यसपछि त सकिहाल्यो त, कुन ठुलो कुरा? त जाँचबुझ आयोग गठन गर्न पनि नमान्ने, राजीनामा त दिनु न दिनु न, टाँसिरहने हो, दर्जनौपल्ट सुन पनि भित्राइरहने हो, आफ्ना मान्छे जोगाइरहने हो, त्यसपछि चाहिँ नि उहाँहरू छानबिन गरौँ न त भन्दा पनि नमान्ने। हेर्नुहोस् त कति ठुलो अपराध, कति ठुलो भ्रष्टाचारीको संरक्षक अहिलेको गठबन्धन सत्ता, कति साह्रो छ नि तपाईँको असंवेदनशील भएको। त्यसो भएर हामीले संसद अवरोध गरेको होइन, संसद उहाँहरूका कारणले अवरोध भएको हो। जस्तो सत्तापक्षले भन्छ, प्रतिपक्ष नेकपा एमाले लगायत अन्य दलहरूद्वारा चाहिँ संसद अवरुद्ध भएको छ भनेर भन्छ, त्यस्तै तपाईँहरू भन्नुहुन्छ सरकारका कारणले। अब यो दुईजनाको यो दुई उसको भिडन्तमा छ, यो अब संसद कहिलेसम्म अवरुद्ध हुने हो यो अनिश्चित भयो। त्यो खुल्नै पर्छ, तुरुन्तै खुल्नुपर्छ, आजको भोलि नै खुल्नुपर्छ, एकैछिन पनि बन्द गर्नु हुँदैन। र संसद बन्द गर्ने कुरा बिल्कुल राम्रो होइन, त्यस कारण सरकारले जाँचबुझ आयो तत्काल घोषणा गरोस्, एकैछिनमा हामी संसद चाहिँ फेरि पनि। सरकारले यदि उच्च स्तरीय जाँचबुझ आयोग यो समिति बनाएन भने, बनाएन भने चाहिँ हामी कुनै न कुनै रूपमा सरकारका विरुद्ध आन्दोलनमा रहन्छौँ, संसदमा हुन्छौँ, सडकमा हुन्छौँ, बाहिर मिडियामा हुन्छौँ। अस्ति हामीले पार्टीले अध्यक्षले पत्रकार सम्मेलन पनि गर्नुभयो आफ्नो दृष्टिकोणहरू अघि सार्न। एमाले चुप लागेर बस्दैन, यो विधि व्यतिथि हुँदा पनि जनताका आवाजहरू उठाउनबाट एमाले रोकिँदैन र बन्द गर्दैन। जस्तो अहिले भ्रष्टाचारका विभिन्न फाइलहरू खुल्दै आएका छन्, जस्तो अहिले पछिल्लो समय यो गिरिबन्धु टी स्टेटको फाइल पनि खुल्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, यसबाट चाहिँ एमाले अलि सशङ्कित भएको हो कि भन्ने कुराहरू पनि आएको छ। हामीले कहाँ रोकेका छौँ र उहाँलाई त भनेका छौँ तुरुन्तै ल्याउनु पर्यो। एमालेको नाम जोडिएका जति पनि फाइलहरू भनिन्छन् भनिएका छन् ती जम्मै आउनुपर्छ, किनभने अघि पनि मैले तपाईँसँग भने जति धेरै ती आउँछन् त्यति धेरै एमाले क्लिन चिट पाउँदै गर्छ। उहाँहरूलाई इच्छा छ एमाले पनि मुस्दिन, आफू जस्तै बनाउन, आफू जस्तै भ्रष्टाचारीको संरक्षक एमाले हो भनाउन उहाँहरूलाई मन छ। तर जति एमाले जोडिएका चर्चामा आएका घटनाक्रम छन् ती जम्मै छानबिन भयो भने बल्ल एमाले चाहिँ होइन रहेछ है भन्ने प्रमाणित हुन्छ। त्यस कारणले गर्दा सबै ल्याउनुपर्छ, उहाँहरूले ल्याउनुहोस्। तर त्यसो गर्दा अनावश्यक मान्छेले चाहिँ के अरे बालकोटको पनि नाम लिदेऊ भन्ने, या चाहिँ तपाईँको सिकाएर आफ्ना मान्छेलाई अघि बढाउन मुच्न खोजिदिने भन्ने प्रकारको चाहिँ उहाँहरू खेतीपाती गर्नुभयो भने फेरि पनि त्यो सहँदैन। तर दोषीहरू कुनै पनि हालतमा नउम्किउन्, निर्दोषहरू कुनै पनि हालतमा नपरुन् भन्ने कुरामा चाहिँ एमालेको छ। जस्तो यो गिरिबन्धु टी स्टेटको फाइल खुल्दाखेरि नेकपा एमालेलाई कुनै आपत्ति छैन, केही फरक सशङ्कित भएको छैन, केही जरुरी नै छैन सशङ्कित हुनुपर्ने। यो कुनै त्यो एमाले संलग्न भएको कुनै घटनै होइन, एउटा पवित्र मनसायका साथ गरिएको काम हो। फेरि त्यो कस्तो भने कारणै नै नभएको कुरा हो, कारणै भयो भने नै र भ्रष्टाचार भयो कि भन्नु, अनियमितता त काम भएपछि हुँदो नि, कुनै पनि प्रोजेक्ट त कार्यान्वयनमा गयो भने भुक्तानी लियो भने अनि न त्यहाँ बदमासी गरे कि भन्नु, जस्ता तस्तै छ कार्यान्वयनमै गएको छैन, अब त्यसमा के भ्रष्टाचार हुनु र। त्यस कारणले छिटोभन्दा छिटो यो खोजबिन होस्, तर खोजबिन गर्दा नियत बस एमालेलाई मुछ्नका लागि होइन, सत्य तथ्य हिसाबले बाहिर आउनुपर्छ। भोलि यदि यो फाइल खुल्दाखेरि एमाले मुछ्यो भने नियत बस भन्ने कुरा आउँछ आउँदैन? आउँदैन, एमालेको प्रमाणित किनभने तपाईँले अहिले पनि भनिरहनु भएको छ होइन, त्यो कुरा त अहिले पनि दोहोऱ्याइरहनु भएको छ नि। भोलि नेकपा एमालेलाई यो फाइल खुल्दा आक्षेप लाग्यो भनेदेखि होइन, आक्षेप त अहिले पनि लगाइरहनु भएकै छ। भोलि तपाईँहरू यदि प्रुफ देखियो
त्यो घटनामा प्रमाणित भयो भने अघि पनि मैले भने यसमा कुनै बदनियत छँदै छैन तर फेरि नेकपा एमालेले नियत बस हामीलाई फसाउन खोजिएको भन्ने कुरा पनि गर्छ भन्ने शंका छ पर्यो भने गर्छ यदि त्यसो गरियो भने गर्नै पर्यो किनभने केपी शर्मा ओली जसको आज उहाँको पैतृकदेखि लिएर उहाँको आजको सम्पत्ति जे छ त्यो चाहिँ उहाँले मृत्यु पछि म राज्यका नाममा हस्तान्तरण गर्छु भनेर उहाँले चाहिँ ट्रस्ट बनाएर एक हिसाबले हस्तान्तरण गरिसकेको छ भने केपी ओलीले के का लागि चाहिँ नि भ्रष्टाचार गर्नुहुन्छ केपीलाई किन यसमा जोड्नुपर्ने यसमा मात्रै होइन केहीमा पनि तपाईँलाई म एउटा घटना सुनाउँछु एनसेलले पुँजीगत लाभकर बापतको 46 अरब पैसा तिर्नुपर्ने थियो हुन त अलिक बढी नै थियो त्यो होइन 60-70 को हारहारीमा थियो तर हाम्रो अदालत यही हो ऊ सर्वोच्च अदालत गयो सर्वोच्चले एउटा फैसला गरिदियो अनि फेरि नेताहरूका कोठा चोटा धाम्न थाल्यो अब 60 अरब पैसा बुझाउने ठाउँमा 1-2 अरब दिँदा के फरक पर्यो र बुझाइदियो ब्याग बोक्दै हिँड्न थाल्यो र केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पुष्पकमलजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो पैसा उठाइएन किनभने उहाँहरूले चित्त बुझाइसक्नु भएको थियो सर्वोच्च अदालत चित्त बुझाएको थियो तर केपी ओली प्रधानमन्त्री भएपछि सबभन्दा पहिले उहाँले चाहिँ एनसेलले तिर्नुपर्ने पुँजीगत लाभकर बापतको पैसा चाहिँ त्यो फैसला सर्वोच्चको पुनरावलोकन गरिपाऊँ भनेर सर्वोच्चमा निवेदन हालियो सरकारबाट सर्वोच्चले 46 अरब तिर्नुपर्छ भनेर आदेश दियो सच्याइदियो किनभने न्यायाधीश फेरिएका थिए सच्याएपछि हाम्रो पालामा चाहिँ तपाईँको त्यो पैसा उठ्यो होइन यदि चाहिने केपी ओलीको बदनियत भएको भए त 1-2 अरब पैसा लिएर चाहिँ ल तिर्नु पर्दैन भने अनि सकिहाल्छु त किन उसलाई पनि फाइदै हुन्थ्यो 46 अरब तिर्नुपर्ने ठाउँमा अलिअलि खर्च गर्दा के बिग्रिन्थ्यो र तर त्यो हामीले उठायौँ तपाईँ हेर्नुहोस् रौतहटबाट जित्नुभएको सांसद एकजना मोहम्मद अफ्ताब आलम भन्ने हुनुहुन्छ चुनावको अघिल्लो दिन 64 सालको चुनावको अघिल्लो दिन तपाईँको चाहिँ उहाँले नियत बस ट्र्याक्टरमा मान्छे हालेर लगेर तपाईँको चाहिँ इँटा भट्टामा चाहिँ बलिरहेको आगोमा हालेर मान्छेको हत्या गर्नु हो सारा जाहेरी छन् प्रमाण छन् ट्र्याक्टरको नम्बरदेखि लिएर जम्मै कुरा छ तर उहाँ दिन दहाडै खुला छातीका साथ हिँड्नुभएको कति वर्ष भन्नु न 64 देखिको हिसाब गरौँ त कति वर्ष उहाँ त्यत्रो वर्ष हिँड्नुभयो कसैले कारवाही गरेन कुनै नियतवश होइन तर जनताले न्याय पाउनुपर्छ भनेर हाम्रो सरकारको पालामा कारवाही भयो आज उहाँ कारागारमा हुनुहुन्छ यही बालुवाटारको जग्गाको प्रसङ्गको कुरा गर्नुहुन्छ भने त्यत्रो बालुवाटारमा प्रधानमन्त्री निवास त्यहीँ छ प्रधान न्यायाधीश निवास त्यहीँ छ राष्ट्रिय सभा अध्यक्षको निवास त्यहीँ छ त्यहीँ तपाईँको चाहिँ एनआरएनएको अफिस छ होइन त्यो पनि वास्तवमा चाहिँ एक हिसाबले भन्दाखेरि गैर कानुनी हिसाबले बनाएर छ त्यो ठाउँको लोकेसनको त्यो जमिन चाहिँ व्यक्तिका नाममा खुरुखुरु बाँडिदिने काम उहाँहरूले गर्नुभयो त्यस्तो महत्त्वपूर्ण ठाउँ जहाँ चाहिँ तपाईँको सरकारी जग्गा हो मुआब्जा पाएका छन् मान्छेले त्यो ठाउँको जग्गा चाहिँ तपाईँको उहाँहरूले बाँड्नुभयो त्यो कसले खोज्यो त त्यो केपी ओलीभन्दा अगाडि 11 जना प्रधानमन्त्री हुनुभयो देशमा त्यो बालोटारको जग्गा बिग्रिकन कसैले खोजेन केपी ओलीले शारदा प्रसाद त्रिताल पूर्व सचिवको नेतृत्वमा आयोग गठन गर्नुभयो उहाँले रिपोर्ट दिनुभयो रिपोर्ट कार्यान्वयनमा गयो त्यही भएर केपी ओलीकै पालामा विजय गच्छेदारको पद गएको हो त्यही बापत हो यो अहिले खोलेको फाइल होइन यो अनि हामीलाई सरकारबाट हटाइयो माधव नेपाल पर्ने भएपछि के भयो भने पार्टी नै फुटाउनु भयो उहाँहरूले पार्टी फुटाएर गएर अर्को सरकार बनाउनु भयो के कारणले भन्दा माधव नेपाल जेल जानुपर्ने भयो 25 रोपनी जमिन त माधव नेपालले व्यक्तिगत नाममा बाँडिदिनु भएको छ बालुवाटारको माधव नेपालले 5 रोपनी बाबुराम भट्टराईले बाँध्नु भएको छ हामीले त्यतिखेर खोज्यौँ खोजेर चाहिँ सबै तयार भयो अब सुरु भयो भनेपछि उहाँहरू सडकमा जानुभयो हामी यहाँ छौँ भनेर प्रचण्डको साथ लिएर अनि पार्टी विभाजन गर्नुभयो हाम्रो लोकतन्त्रलाई यत्रो खतरा हाम्रो पार्टीलाई यत्रो खतरा बनाउने हरकत आफ्ना लागि गर्नुभयो माधव नेपालले अब अहिलेको गठबन्धन के भने जसरी भए पनि बालुवाटारमा गठबन्धनको बैठक बसेर उहाँहरूलाई त जोगाउनु पर्यो नभए त सरकार जाने भयो यहीँ मसँग यहाँ चाहिँ समाचारमा छ त्यहाँ प्रचण्डले बोल्नु भएको कुरा छ के बोल्नु भएको छ भने गठबन्धन जोगाउनै पर्यो भन्नुभएको छ भने त्यो जोगाउनका लागि केसम्म गर्नु हुँदो रहेछ कमरेड प्रचण्ड भन्ने कुरा त्यसबाट प्रमाणित भयो त्यसो भएको हुनाले नेकपा एमाले यी सबै छानबिन गरोस् भन्ने पक्षमा छ त्यसका लागि सरकारमा टिकिरहनुहोस् उहाँ भन्ने पनि छ किनभने भोलि हामी गयौँ भनेदेखि एमाले जोगायो आफ्नो लागि गरौँ भन्ने हुन्छ उहाँहरू बस्नुहोस् शुभकामना दिन्छु म र उहाँहरूले यो खोज्नुहोस्
र एमाले दोषी देश दोषी देखियो भने एमालेलाई कुनै दुःख मना हुँदैन, तत्काल बाँधेर लगेर हुन्छ, हामीलाई केही आपत्ति छैन। जस्तो यहाँ कस्तो देखिरहेछ भनेदेखि, जस्तो एउटा दल सरकारमा गयो भने जो प्रतिपक्ष छ हो उसको उस संलग्न भएको फाइलहरू खुल्छन्। जस्तो अहिले हामीले यो गिरिबन्धु टी स्टेटलाई पनि लिन्छौँ होइन, जस्तो नेकपा एमाले पनि सरकारमा छ भने उसले अरू दलहरू सामेल भएको फाइल, भ्रष्टाचारको फाइल खुलाएको हुन्छ। यो दोहोरी चाहिँ चलिरहन्छ, त्यसो पनि होइन, किनभने बालुवाटारको जग्गा खोज्दाखेरि माधव कुमार नेपाल हाम्रै पार्टीको नेता हुनुहुन्थ्यो, हामीले अर्काको पर्छ कि भनेर त्यो खोजेको होइन केपीले, त्यो भनेको जोसुकै परोस् त्यत्रो जग्गा आफ्नो दलको व्यक्ति आफ्नो दलको नेता संलग्न छ भनेदेखि त्यसलाई चासो दिँदैन, त्यसलाई लुकाइन्छ, छुपाइन्छ। साथै गर्यौँ तर अहिलेको गठबन्धन आइकन त्यो देखिएको त प्रमाणितै भयो, गौर हत्याकाण्ड, अहिलेको एयरपोर्टबाट आएको सुनको तस्करी काण्ड, बालुवाटारको जमिनमा प्रष्टैसँगले सत्ताका मान्छेहरू प्रष्टै प्रमाणित भइसक्दा पनि उहाँहरू तयार हुनुभएपछि तपाईँले भनेको प्रश्न उहाँहरूको हकमा लागु भयो, उहाँहरूले त्यही गर्नुभयो, तर एमाले त्यो गर्दैन र गरेको पनि छैन। अब अहिले तपाईँहरूले जुन संसद अवरोध गर्दै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँहरूलाई दुई तिनवटा दलको सहमत पनि छ होइन, साथ पनि दिएका छन् राजसभा लगायतको, अब उनीहरूले चाहिँ बिस्तारै चाहिँ साथ छोड्दै गएको भन्ने, अब नेकपा एमाले चाहिँ एक्लै छ भन्ने कुराहरू। हामी भ्रष्टाचारका विरुद्ध उभिन्छौँ, दह्रो लडाइँ लड्छौँ, को खुट्टा टेकेर लड्नु उभिन तयार हुनुहुन्छ त्यो उहाँहरू उभिनुहुन्छ, जो उभिन तयार हुनुहुन्न उहाँहरू छुट्नुहुन्छ, भ्रष्टाचारका पक्षधर, संरक्षक र सत्ताको पिछलगु बन्नुहुन्छ, त्यसमा हामीलाई केही आपत्ति छैन। हामी एक्लै हुन तयार छौँ, यो देशको राष्ट्रियता बचाउन एमाले एक्लै लड्न तयार छ, हामीलाई अरूले साथ दिएनन् भने पनि केही आपत्ति छैन। यो मुलुकको भ्रष्टाचार अन्त्य गर्न नेकपा एमाले एक्लै पनि लड्न तयार छ, अरू कोही पछि आउँदै गरेका छुट्छन् र सत्तासँगै गएर टाँसिन्छन् भने पनि त्यसमा पनि हामीलाई केही आपत्ति छैन, सबैको परिचय खुल्नुपर्छ, रासोपा के हो, राप्रपा के हो, उहाँहरूको परिचय जनताका बिचमा आउनुपर्छ। रासोपाको एउटै चाहिँ लाइन के देखिन्छ भने सबै पार्टी उस्तै हुन् र यी जम्मै ठुला पार्टीहरू भ्रष्टाचारी हुन् भन्ने प्रमाणित गरेर अरूलाई गलत देखाएर आफू सही साबित हुन खोज्दै हुनुहुन्छ, किन भन्दा आफूलाई सही साबित गर्न त उहाँहरूले कुनै नीति सिद्धान्त कार्यक्रम केही पनि छैन, अरूको असन्तुष्टिको मत लिन कोसिस गर्नुभएको छ, अरूलाई गलत भनेर आफू सही साबित हुन खोज्ने दिन कति दिन टिक्छ, त्यस कारण आफू आफ्ना नीतिहरूका साथ जनताका बिचमा जानुपर्छ। अब अहिले उहाँहरू जाँचबिच आयोग गठन गरौँ भन्दाखेरि चाहिँ पर्दैन भन्नुहुन्छ र उतै टाँसिनुहुन्छ भने आफ्नो चरित्र उदाङ्ग हुन्छ, परिचय प्रष्ट हुन्छ जनताका बिचमा, हामीलाई केही भन्नु छैन। तर मूल कुरा के हो भने हामीले जे मुद्दा उठाएका छौँ त्यो मुद्दामा सत्ता पक्षकै कतिपय सांसदहरूले पनि समर्थन गर्नुभएको छ, एक्ला एक्लै भेट्ने हो भने तपाईँहरूले ठिक भनेको खोज्नु त पर्छ, यत्रो ठुलो भ्रष्टाचारसम्ममा संलग्न हुनुहुन्छ अर्थमन्त्री र गृहमन्त्री, उहाँहरू एआइजी फेर्दै हुनुहुन्छ, कर्मचारीको सेट फेर्दै हुनुहुन्छ तर सुन ल्याइरहन चाहनुहुन्छ, हिजो ल्याएकालाई उहाँहरू जोगाउन चाहनुहुन्छ, त्यस कारण तपाईँहरूले ठिक गर्दै हुनुहुन्छ भने सत्तापक्षका सांसदहरूको पनि कुरा संसदमै पनि बाहिर देखिएर पनि भन्नुभएको छ, नदेखिएर त कति हो कति भनिरहनु भएको छ। अब त्यसमा रासोपा राप्रपाहरू चाहिँ यो गलत भयो भनेर उतै टाँसिनुहुन्छ भने हामीले भन्नु केही छैन। अब एउटा प्रश्न मैले यहाँलाई चाहिँ अलिकति पार्टीको आन्तरिक जीवनका बारेमा सोध्न चाहेँ, जस्तो यो लामो समय चाहिँ भूमिकाविहीन भएर बस्नुभएका प्रभावशाली नेता डाक्टर भीम रावल र अध्यक्ष केपी शर्मा ओलीबीच चाहिँ भेटवार्ता भएको थियो होइन, अब यो भीम रावललाई चाहिँ पार्टीको जिम्मेवारी दिन लागि हो पार्टीमा, एउटा कुरो के हो भने भीम रावल एउटा देशभक्त र राम्रो छवि भएको नेता हो र कार्य क्षमताका हिसाबले पनि उहाँलाई जे जिम्मा दिए पनि पुरा गर्न सक्ने क्षमता भएको एउटा इतिहास भएको नेता हो। दसौँ राष्ट्रिय महाधिवेशनमा एउटा गम्भीर त्रुटि उहाँले आफैप्रति पनि उहाँले एउटा अन्याय गर्नुभयो, त्यो के हो भने महाधिवेशनको बन्द सत्रमा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले म तपाईँलाई उपाध्यक्ष बनाउन चाहन्छु र यो सिङ्गो हल तपाईँलाई उपाध्यक्षको रूपमा देख्न चाहन्छ, अध्यक्ष होइन, तपाईँ एकचोटि बोलिदिनुहोस् र उपाध्यक्ष बसिदिनुहोस् भनेर उहाँले चाहिँ माइकबाट आग्रह गर्नुभयो। म त्यो हलमा त्यहीँ अगाडि बसेर हेरेका छु, मैले वाच गरेका छु, सिङ्गो हलका सहभागीले वाच गरेका छन् प्रतिनिधिहरूले, उहाँ चट्ट जानुभयो हाँस्दै, अब स्वीकार्नुहुन्छ होला भनेको त म कुनै पनि हालतमा बस्दिनँ, म अध्यक्ष नै लड्छु भनेर उहाँले घमण्ड देखाउनुभयो।
चुनाव लड्नु भो लड़े पछि हार्नु भो अध्यक्ष वहाको त त्यो अधिकारको कुरा पनि हो त लड्न पाउने त पाउनु पर्छ हो त्यसो हो भने उहाँले सधैँभरि लामो समय एउटै व्यक्ति चाहिँ अध्यक्षमा बसिरहन पाउन पाउँछ भनेर सम्झना छ यो राम्रो कुरा हो राम्रो कुरा तर त्यसपछि अब अहिले त उहाँले त्यसो भए त एउटा महाधिवेशनमा हारेको मान्छे त अर्को महाधिवेशनसम्म त जहाँ हारेको त्यही ठाउँमा बस्नु पर्ला नि त त्यही भएर उहाँलाई हामीले सल्लाहकार बनायौँ त्यो पुगेन रे अलिक ठुलो जिम्मेवारी चाहियो एउटा अधिवेशनमा हारेपछि अहिले मैले चाहिँ नि निर्वाचनमा पराजित भएको मान्छेले चाहिँ नि मलाई सांसद चाहियो भन्न मिल्छ पाँच वर्ष हामीले त संविधानमा पनि व्यवस्था गरेका छौँ एउटा निर्वाचनमा पराजित भएको मान्छेलाई पाँच वर्ष मन्त्री नबनाऊ भनेर होइन पार्टीमा पनि त्यो कुनै न कुनै रूपमा लागू हुन्छ उहाँ त्यत्रो आग्रह हल्ले करतल ध्वनिका साथ ताली पड्काएर उपाध्यक्ष बसिदिनुहोस् भन्दा नमान्ने अनि त्यसपछि चाहिँ बिचमा भूमिका खोज्ने कुरा होइन म जे भए पनि एमालेमा काम गर्छु भन्नु पर्यो उहाँले र अब एघारौँ महाधिवेशनमा पूर्ववत हिसाबले उहाँले चाहिँ फेरि पनि चुनाव लड्न पाउनुहुन्छ आफ्नो अधिकार खोज्न पाउनुहुन्छ या हामी सर्वसम्मतले उहाँलाई कुनै महत्त्वपूर्ण जिम्मेवारी दिन्छौँ र उहाँ जस्तै आज हामी के भन्छौँ भने तपाईँको सेभेन स्टार टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु कि यदि नेकपा एमालेमा नेता कार्यकर्ताहरू आउन चाहनुहुन्छ भने आज हामी खुलाका साथ स्वागत गर्छौँ किनभने बलियो कम्युनिस्ट पार्टी निर्माण गरेर बलियो पार्टी निर्माण गरेर मात्रै अहिलेको लोकतन्त्रको संरक्षण गर्न यसलाई जोगाउन यसलाई समृद्ध बनाउन र जनताको सेवा गर्न सकिन्छ कमजोर पार्टीले लोकतन्त्रको नेतृत्व गर्न सक्दैन त्यसको अर्को हुनाले चाहिँ हामी ठुला नेता टाउके नेताहरू भ्रष्टाचारमा संलग्न भएका नेतालाई नो इन्ट्री एमालेमा अब त्यसैले नेकपा एमाले पछिल्लो समय नेताहरूलाई पनि अब आफ्नो पार्टीबाट निष्कासन गर्ने जुन हामीले अस्ति भर्खरै पनि होइन गऱ्यौँ अब यो पार्टीबाट निष्कासन गर्ने जुन कार्य गरिरहेछ नेकपा एमाले यसलाई यो पार्टीलाई चाहिँ एउटा शुद्धिकरण गर्न अथवा सुदृढीकरण गर्न होइन दुइटै हामी पार्टीलाई सुदृढ पनि गर्न चाहन्छौँ र शुद्ध पनि बनाउन चाहन्छौँ त्यसका लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि यदि कोही मान्छे हाम्रो पार्टी भुलभुलैयावश वा जानेर वा नजानेर भ्रष्टाचारमा संलग्न छ अनियमिततामा संलग्न छ हामी कारवाही गर्छौँ जस्तो हाम्रो पार्टीको विधानमा चाहिँ दुईवटा कन्डिसनमा स्वतः सदस्यता समाप्तिको व्यवस्था छ एउटा छुवाछुत गर्नेलाई र अर्को बहुविवाह गर्नेलाई हाम्रो स्वतः सदस्यता समाप्ति हुन्छ त्यो गर्दाखेरि नेकपा एमाले एउटा चाहिँ शुद्ध पार्टी निर्माणको अभियानमा छ र अहिले हामी चाहिँ के चाहन्छौँ भने हिजो अस्ति जस्तो प्रचण्ड र केपी ओली मिल्नुको पार्टी एकता भयो हामीले टिकाउन सकेनौँ अब नेता नेताको टाउको जोडेर गर्ने एकताबाट होइन अब तल तलबाट शुभेच्छुकहरू जनताहरू मतदाताहरू कार्यकर्तालाई ल्याएर बलियो नेकपा एमाले निर्माणको अभियानमा हामी छौँ हस् यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शबिन्द कार्यक्रम स्टार टाइम्समा आज हामीले संसद अवरोध लगायतका देशका राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ र हामीसँग आज हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराईज्यू फेरि अर्को भागमा हामी यस्तै अतिथिका साथ उपस्थित हुने नै छौँ नमस्कार